समाधान में पढ़ने संपूर्ण विद्यार्थी भाई बहनी लाई नमस्कार आज नेपाली व्याकरण अंतर्गत पढ़ने कार र पक्ष विषय वस्तु लिएर म उपस्थित भएको छु विद्यार्थी भाई बहनी लाई कार र पक्ष कक्षा 6 देखि माथि सम्मलाई काम लाग्ने विषय वस्तु रहेको छ के हो कार र पक्ष बाट विद्यार्थी भाई बहनी लाई जाँचमा दुई अंक भारमा प्रश्न सोधिन्छ र का दिएको हुन्छ त्यसमा पक्ष पनि दिएको हुन्छ र धातु दिएको हुन्छ त्यो धातुको आधारमा विद्यार्थी भाइबहिनीले त्यसलाई बनाउनु पर्ने हुन्छ अब का र पक्ष बारे आज हामी यस कक्षामा छलफल गर्ने छौ सर्वप्रथम के हो का भनेको पक्ष भनेको के हो र का कति प्रकारका हुन्छन् पक्ष कति प्रकारका हुन्छन् भन्ने बारे हामीले छलफल गर्नुपर्ने हुन्छ का भनेको क्रियाले गर्ने कामको समय बुझाउने शब्दलाई काल भनिन्छ क्रियाले गर्ने कामको समय बुझाउने शब्दलाई काल भनिन्छ विद्यार्थी भाइबहिनीले परिभाषा मात्र बुझ्नलाई एकचोटि पढ्नु पर्ने हुन्छ जसमा परिभाषा होइन हामीलाई काल कति प्रकारका छन् र त्यसका पक्ष कति प्रकारका छन् र ती पक्षमा धातुसँग कस्तो प्रत्यय जोड्दा विभिन्न कालका हामी वाक्य बनाउन सक्छौँ भन्ने बारेमा बढी चाहिँ ध्यान दिनुपर्ने हुन्छ क्रियाले गर्ने कामको समय बुझाउने शब्दलाई काल भनिन्छ भने भने काम कुन अवस्थामा भएको छ भएको छ अथवा काम कस्तो स्थितिमा छ भन्ने कुराको बोध गराउने शब्दलाई पक्ष भनिन्छ अर्को शब्दमा भन्ने हो भने काल भनेको समयको विस्तृत वा मोटो विभाजन हो भने पक्ष भनेको समयको मसिनो विभाजन हो जस्तै राम खाजा खान्छ राम खाजा खान्छले कुन कालको बोध गरायो कुन समयको बोध गरायो यसले अहिलेको समयको बोध गरायो
खेसले पहिले को समय को भूत गराएर राम खाजा खान्छ त्यसै गरेर रामले खाजा खायो यसले कुन समय को भूत गराउँछ यस खान्छले अथवा खायो यो खायोले कसको भूत गराए यसले पहिले को समय को भूत गराए त्यसै गरेर राम खाजा खाने छ यो खाने छ क्रियापदले कुन समयको बोध गराउँछ यसले पछि आउने समयको बोध गराउँछ अर्थात यसले पछिको समयको बोध गराउँछ क्रियापद काल चाहिँ मुख्य रूपमा क्रियापदसँग सम्बन्धित हुन्छ काल भनेको मुख्य रूपमा क्रियापदसँग सम्बन्धित हुन्छ क्रियाले नै समयको बोध गराउँछ यो कुन काल हो अहिलेको बोध गराउँछ अथवा पछिको अथवा पहिलेको क्रियापदले बोध गराउने समय नै के हो त काल हो अब राम खाजा खान समय खान्छ क्रियापदले आजको समयको बोध गरायो रामले खाजा खायो पहिलेको समयको बोध गरायो क्रियापदले खायोले पहिलेको समयको बोध गरायो अर्थात बितेको समयको खाने छ पछि आउने समयको अर्थात भविष्यमा यो काम हुन्छ भनेर खाने छले पछि आउने समयको बोध गरायो अब पक्ष भनेको के हो भने काम आजको समयमा कुन स्थितिमा छ अथवा कस्तो अवस्थामा छ अब यो खान्छले सामान्य अवस्थाको बोध गराउँछ खायो रामले खाजा खायोले बितेको समयमा पनि सामान्य रूपमा खायो भन्ने अर्थ दिन्छ भने यो खाने छले पनि पछि आउने समयमा काम सामान्य रूपमा हुनेछ भन्ने यसले बोध गराउँछ यसरी कालले क्रियापदको समयको बोध गराउँछ भने पक्षले त्यो काम कुन अवस्थामा छ कुन स्थितिमा छ भन्ने कुराको बोध गराउँछ अथवा काम हुन्छ हुँदैछ अथवा पुरा भइसकेको छ कुन अवस्थामा रहेको छ काम भन्ने कुराको बोध चाहिँ पक्षले गराउँछ विद्यार्थी भाइ बहिनीले जाँचमा काल कति प्रकारका छन् र पक्ष कति प्रकारका छन् र ती पक्षसँग कस्तो प्रत्यय जोड्नु पर्छ भन्ने बारेमा विशेष ध्यान दिनुपर्ने हुन्छ काल कति प्रकारका हुन्छन् तीन प्रकारका भूतकाल अर्थात बितेको समय काल भनेकै के हो समय हो भूतकाल बितेको समय वर्तमान काल आजको समय त्यसै गरेर भविष्यकाल यसले पछिको समयलाई बोध गर्दछ बोध गराउँछ काल कति प्रकारका भए त भूतकाल वर्तमान काल भविष्यकाल गरेर काल मुख्यतः तीन प्रकारका रहेका छन् काल कति प्रकारका रहेछन् भाइ बहिनीहरू तीन प्रकारका भूतकाल वर्तमान काल भविष्यकाल भूतकाल भनेको बितेको समय जुन समय बितिसकेको छ वर्तमान काल आजको समय अहिलेको समय भविष्यकाल पछिको समय अर्थात भोलिको समयलाई भविष्यकाल भनिन्छ अब यी कालका कतिवटा पक्षहरू रहेका छन् विद्यार्थी भाइ बहिनीले पहिला पनि यस बारेमा पढिसक्नु भएको होला भूतकालका कतिवटा पक्ष रहेका छन् पाँचवटा पक्ष रहेका छन् वर्तमान कालका र भविष्यकालका तीन तीनवटा पक्षहरू रहेका छन्
भूतकाल का कतिवटा पक्ष रहेका छन् पाँचवटा सामान्य भूत अपूर्ण भूत पूर्ण भूत अज्ञात भूत र अभ्यस्त भूत भूतकालको कतिवटा पक्ष रहेका छन् पाँचवटा सामान्य भूत अपूर्ण भूत अज्ञात भूत र अभ्यस्त भूत त्यसै गरेर वर्तमान कालमा कतिवटा पक्ष रहेका छन् तीनवटा सामान्य वर्तमान अपूर्ण वर्तमान त्यसै गरेर पूर्ण वर्तमान भविष्यकालका कतिवटा पक्ष रहेका छन् सामान्य भविष्य अपूर्ण भविष्य त्यसै गरेर यसरी विद्यार्थी भाइ बहिनीले काल कति प्रकारका रहेका छन् र ती चालका कतिवटा पक्षहरू रहेका छन् भन्ने बारेमा आज हामी छलफल गर्नेछौँ काल तीन प्रकारका रहेका छन् भूतकाल वर्तमान काल भविष्यकाल भूतकाल भनेको कुन समयको बोध गराउँछ यसले बितेको समयको बोध गराउँछ पहिलाको समयको बोध गराउँछ अर्थात् बितेको समयको बोध गराउने काललाई भूतकाल भनिन्छ त्यसै गरेर वर्तमान भनेको आजको अहिलेको समय आजको समयको बोध गराउने काललाई वर्तमान काल भनिन्छ त्यसै गरेर भविष्य भनेको पछि आउने समय भोलिको समयको बोध गराउने काललाई भविष्यकाल भनिन्छ अब यी कालहरूका कतिवटा पक्षहरू रहेका छन् विद्यार्थी भाइ बहिनीले जाँच्न पक्षकै आधारमा क्रियापद निर्माण गर्नुपर्ने हुन्छ भूतकालका पाँचवटा पक्ष रहेका छन् सामान्य भूतकाल अपूर्ण भूतकाल पूर्ण भूतकाल अज्ञात भूतकाल र अभ्यस्त भूतकाल त्यसै गरेर वर्तमान काल र भविष्यकालका तीन तीनवटा पक्षहरू रहेका छन् वर्तमान कालका पक्षहरू सामान्य वर्तमान अपूर्ण वर्तमान पूर्ण वर्तमान र भविष्यकालका पनि तीनवटा पक्ष सामान्य भविष्य अपूर्ण भविष्य
ठे यहाँ चन्द्रबिन्दु भएको हुनाले छ को एकारमा के भयो त चन्द्रबिन्दु म बिहानै उठे यसको उत्तर हुन्छ त्यसै गरेर कर्ता हामी हुँदा धातु जोड यौ हामी बिहानै उठ्यौ कर्ता त हुँदा धातु जोड इस स्त्रीलिङ पुल्लिङ दुईटैमा एउटै प्रत्यय लाग्छ उठिस तिमी र तिमीहरू हुँदा यहाँ हरूलाई कोष्ठभित्र राख्नुको उद्देश्य के छ भने जे तिमीसँग लाग्छ त्यही तिमीहरूसँग पनि लाग्छ कर्ता तिमी अथवा तिमीहरू हुँदा धातु जोड यौ हुन्छ तिमीहरू बिहानै उठ्यौ त्यसै गरेर कर्ता तपाईँ अथवा तपाईँहरू हुँदा धातु जोड नु भयो लाग्छ कर्ता हजुर हुँदा अथवा हजुर हुनुहरू हुँदा अब यो म हामी प्रथम पुरुष एकवचन बहुवचन त तिमी तपाईँ हजुर द्वितीय पुरुष अब यहाँ यसरी छुट्याइदिँदा यो प्रथम पुरुष एकवचन बहुवचन द्वितीय पुरुष त तिमी तपाईँ हजुर आधारमा हेर्ने हो भने त निम्न आधार तिमी मध्यम आधार तपाईँ उच्च आधार हजुर अति उच्च आधार र यसका बहुवचन हो तिमीहरू तपाईँहरू हजुरहरू हजुर हुँदा धातु जोड ई बक्स्यो त्यसै गरेर तृतीय पुरस्कर्ता हुँदा ऊ यो अथवा त्यो कर्ता हुँदा धातु जोड यो लाग्छ अब ऊ यो त्यो धातु जोड यो लाग्छ यदि ऊ यो त्यो स्त्रीलिङ बुझाउने छ भने त्यहाँ धातु जोड दीर्घ ईकार हुन्छ ई हुन्छ उनी तिनी तिनी हुँदा अथवा यसको बहुवचन रूप हुँदा धातु जोड ए हुन्छ यस्तै यदि स्त्रीलिङ रूप छ भने उनी यिनी तिनी स्त्रीलिङ रूप छ भने धातु जोड इन हुन्छ उहाँ यहाँ अथवा त्यहाँ हुँदा र यसको बहुवचन रूप हुँदा धातु जोड नु भयो लाग्छ यसरी विद्यार्थी भाइ बहिनीले यो सूत्रलाई कन्ठस्थ गर्नुपर्ने हुन्छ कर्ता म हुँदा एकवचन म हुँदा धातु जोड ए हामी हुँदा धातु जोड यौ लाग्छ त हुँदा धातुसँग इस प्रत्यय जोड्ने तिमी अथवा तिमीहरू हुँदा धातुसँग यौ प्रत्यय जोड्ने तपाईँ अथवा तपाईँहरू भए भने धातु जोड नु भयो अर्थात् धातुसँग नु भयो प्रत्यय जोड्नु पर्छ त्यसै गरेर अति उच्च आधार हजुर अथवा यसको बहुवचन रूप हजुरहरू भएको भए धातुसँग हामीले के
जे राम रही फुटबल खाली छाव खेल धातु सामान्य भूतकाल अब उनी हरुली राम रही फुटबल खेल धातु सामान्य भूतकाल छ विद्यार्थी भाई बहिनीले सबभन्दा पहिला सूत्रमा उनी हरु का भनेर खोज्नु पर्ने हुन्छ उनी र उनीहरूसँग हामीले एउटै प्रत्यय जोड्नु पर्ने हुन्छ तसर्थ उनीहरूसँग के लाग्छ भने ए प्रत्यय लाग्छ अब खेल धातुमा ए प्रत्यय जोड्दा खेल धातुमा ए प्रत्यय जोड्दा के हुन्छ खेले हुन्छ उनीहरूले राम्ररी फुटबल खेले त्यसको उत्तर भयो यसरी विद्यार्थी भाइ बहिनीले जाँचमा सामान्य भूतकालबाट सोधिने जुनसुकै प्रश्नलाई यस सूत्रका माध्यमले समाधान गर्न सक्नुहुनेछ